आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गङ्गा प्रसाद भेटवाल। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरूको बिचमा उपस्थित भइरहेको छु। हामीले यो आम निर्वाचनमा हाम्रो राजनीतिक मुद्दाको रूपमा लोक संस्कृतिको मुद्दालाई उठाइरहेका छौँ। हामीले हाम्रो लोक संस्कृतिको पहिचान बचाउन सक्यौँ भने मात्रै हाम्रो पहिचान बच्छ। यो पहिचानलाई जीवन्त राखेर विश्व सामु नेपाली पहिचानलाई फेरि उठाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। हामीले यो 10 क्षेत्रभित्रका मठ मन्दिरहरूको अवलोकन गरी यहाँहरू समक्ष यो भाद्र महिनाभरि प्रस्तुत गरिरहेका छौँ। भाद्र महिनाको प्रारम्भदेखि लगातार हामीले प्रस्तुतिकरण गर्दै आइरहेका छौँ। आज हामी काठमाडौँ जिल्ला यो दक्षिणकाली नगरपालिका वडा नम्बर 5 रहेको शेष नारायण मन्दिर परिसरमा छौँ र साथसाथै हामीले दक्षिणकाली नगरपालिका वडा नम्बर 1 रहेको यो कुमारी थानका दृश्यहरू पनि यो चाहिँ भिडियोको माध्यमबाट आम जनसमुदायको बिचमा प्रस्तुत गरिरहेका छौँ। सुरुमा यहाँहरू समक्ष यो शेष नारायण मन्दिर परिसर क्षेत्रका दृश्यहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसपछि यो भिडियोको अन्तिम खण्डमा दक्षिणकाली नगरपालिका वडा नम्बर 1 रहेको कुमारी थान मन्दिर र यसको वरिपरिको दृश्यहरू हामीले प्रस्तुत गरिरहेका छौँ। हाम्रो लोक संस्कृतिको पहिचान गर्नु, लोक संस्कृतिको संरक्षण गर्नु, नेपालको विकास गर्नु हामी सबैको कर्तव्य हो। यो आम निर्वाचनमा स्वतन्त्र उम्मेदवार गङ्गा प्रसाद भेटवाललाई प्रतिनिधि सभाका लागि विजय गराई नेपाली लोक संस्कृतिको संरक्षणमा यहाँहरू सबैको भूमिका साथसाथै रहोस् भन्ने कामनाका साथ शेषनारायण मन्दिर परिसरका दृश्य र कुमारी थान मन्दिर परिसरका दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत छ। अहिले हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 5 रहेको यो शेष नारायण मन्दिर परिसरमा छौँ। यहाँहरू पनि अब हामी सँगसँगै यो मन्दिर परिसर घुम्न सक्नुहुनेछ। नमस्ते हजुर। नमस्ते। यो मन्दिर परिसरको बारेमा केही बताइदिनु न। हुन्छ, तपाईँलाई धन्यवाद छ है। यो मन्दिर परिसर भनेको अब यहाँ माथि शेष नारायण मन्दिर हो, एउटा नरसिंह नारायण उत्पत्ति भएको छ। समग्र यो ठाउँलाई चाहिँ के भन्छ? पहिला शेष नारायण एरिया भन्छ यस है, दक्षिणकाली नगरपालिका वडा नम्बर 5 शेष नारायण एरिया एरिया। यो खास के को लागि प्रसिद्ध छ अथवा यो के को लागि चाहिँ चर्चित छ होइन? यो के को लागि चर्चित छ भने चार स्वरमा चार नारायण उत्पत्ति भएको थियो होइन। त्यो हाम्रो त्यो दाजुभाइको रूपमा मानिँदैन, त्यसलाई तीर्थको रूपमा मानिन्छ। चार धाम तीर्थको रूपमा मानिन्छ। यहाँ यो चार नारायण घुमेर दर्शन गर्न सक्यो भने हामी बाहिर चार धाम जानु पर्दैन भन्ने चाहिँ मानिसहरूको बुझाइ विश्वास छ। यही चार धाम छ कि चार धाम मध्ये एक धाम हो? अब साङ्गो सङ्गो विसङ्गो शेष नारायण चार नारायण चाहिँ चार धाममा पर्छ है। उहाँहरू सबै उत्पत्ति भएको हुनाखेरि यहाँ पहिला यहाँ नरसिंह नारायण उत्पत्ति भएको हो। त्यसपछि आएर यो द्वापर युगमा चाहिँ कृष्णको छोरा प्रद्युम्नले एउटा यो चतुर्बाहु गराधर नारायण भनेर एउटा मूर्ति स्थापना गर्यो। स्फटिकको मूर्ति स्थापना गर्यो, जलजल गर्ने, त्यो चाहिँ चोरी भयो। पछि फेरि अर्को स्थापना गर्यो, त्यो पनि चोरी भयो। अहिले स्थापना भएको चाहिँ महेन्द्र सरकारले स्थापना गरेको छ। दक्षिणकाली माताको मन्दिर यहाँबाट नजिकै छ, त्यो दक्षिणकाली माताको मन्दिर र यसको सम्बन्ध अथवा योसँग के छ आपसमा सम्बन्ध? दक्षिणकाली माताको सम्बन्ध भनेको अब जात्रामा चाहिँ 7 हुन्छ है। दक्षिणकाली यो सिद्धेश्वर भन्छ यसलाई, दक्षिणकालीलाई कङ्केश्वर कङ्केश्वर भन्छ, अनि अघोरेश्वर नीलवाराईलाई, अनि उहाँ बालकुमारीलाई चाहिँ बालकुमारी नै भन्छ। विभिन्न सात रोगहरू छ, 7 छ। त्यो सर त्यो रात 7 चाहिँ यो अब आउने अशोक 5 जात्रा हुन्छ, उहाँहरूको जात्रा हुन्छ। यसपालि जात्रा पनि डोरिन्छ, 12 मेला छ यसपालि है जात्राको। त्यही भएको कारणले यो यहाँ चाहिँ के उत्पत्ति भएको छ भने यो बाँसुकी नागराजा नागरानी
उत्पत्ति भएको छ यही ठाउँ हो हजुर ऊ त्यो उता त्यो ठुलो ढुङ्गा अनि यहाँ सत्ययुगमा उत्पत्ति भएर त्रेता युगको अन्तिममा चाहिँ उहाँहरू शिला बनेको सिद्ध भएको अनि यता माधव नारायण हुनुहुन्छ उताको माधव नारायण यो गौरीशङ्कर यता हनुमानजी अनि यहाँ चाहिँ नागेश्वर भन्छ यसलाई सन्नेश्वर भन्छ शिवजी नै हो जो चार नारायण मध्ये शेष नारायण भनेकै यही ठाउँ हो यही ठाउँ ए उता चाहिँ दक्षिणकाली माताको मन्दिर छुट्टै भयो शेष नारायण भएको यो स्थल पुण्यभूमि यही हो चार नारायण मध्ये शेष नारायण विशङ्कु नारायण इचङ्गु नारायण र च्याङ्गु नारायण मध्येको शेष नारायण यो दक्षिणकाली भनेको दक्षिणकालीको पीठ मात्र छ हजुर पुरानो पीठ भन्छ त्यसलाई पश्चिममा दक्षिणकाली पछि प्रताप मल्लको पालामा तर सारेको भन्छ किन धेरै मान्छेहरूलाई दक्षिणकाली मन्दिर सिधै दर्शन गर्न जाने चलन छ होइन शेष नारायण परिसर यो हो भन्ने कुरो कतिलाई नबुझाइ नहुन पनि सक्छ नि त नबुझेको पनि छ कोही अब दक्षिणकालीमा गए दक्षिणकालीमा दर्शन गरेर सिधै फर्किने पनि छन् है यता त्यो यो बस स्टपको धेरै नभएको हुनाले बस स्टप नभएको हुनाले यहाँ सिधै मान्छेहरू गइराखेको छ यहाँ त कमसेकम सेकर दसवटा गाडी मेरो घर यहीँ फर्पिङ फर्पिङ यही दक्षिणकाली नगरपालिकाको स्थानीय बासिन्दा यो शेष नारायण मन्दिर परिसरमा हजुरले यो पूजापाठ सामग्री पनि यहाँ चाहिँ नि बेच्नु हुँदो रहेछ होइन कति वर्षदेखि यहाँ यो यो सङ्गत गरिराख्नु भएको छ यहाँ म यहाँ बसेको म 7 वर्ष भयो यहाँ चाहिँ नागराजा भनेर थाहा छ अरू देवताहरू कसैले कसैले नचिनेको हुनाले म यहाँ बसेर यस्तो छ है दर्शन गरी जानुहोस् भनेर म यहाँ बसेँ देवताहरू थिए यहाँ सङ्कटमोचन हनुमान हुनुहुन्छ उहाँ चाहिँ माधव नारायण हुनुहुन्छ अनि यो यो फुलको माला लगाएको बिचमा चाहिँ गुरु परमेश्वर मौको पाइला छ दुईवटा पाइला छ पहिला शरीरमा थियो जस्तै है यहाँ यहाँ बसेर उहाँले यहाँ बसेर पानी निकालेको भन्छ पहिला शेष नारायणले पानी निकालेको पछि आएर चाहिँ यो पानी तल उहाँ आउँदाखेरि यो तल सुकिरहेको देखेर उहाँ यहीँ बसेर यो पानी भर्ने अठोट गरेर मात्रै यो पानी निकालेर आफ्नो वज्रले खुर्पाले खुर्पा भन्छ खुर्पाले खोपिएर पानी निकालेर यो तल भरिसकेपछि माथि माथि ढुक्कामा गएर उहाँ तपस्यामा लिन भएको कुन भगवान् गुरु परमसम्भव गुरु परमसम्भव परमसम्भव माथि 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 गुफा छ त्यो गुफामा उहाँ बसेर उहाँ तपस्या गर्दा गर्दै आफ्नो शिर अड्याएर त्यो वडारमा अड्याएर वडारको शिलामा अरेस लगाएर बसेको त्यसमा चाहिँ के भयो त्यस उहाँको सिद्धि प्राप्त हुने दिनमा चाहिँ उहाँको यो जुरो छैन जुरो त्यो जुरो चाहिँ ठ्याक्क ढुङ्गामा टुप्पी होइन जुरो नै जुरो बाँधेर बस्नुहुन्छ यो पोखरीको विशेषता केही छ कि यो पोखरीको विशेषता भनेको यो बाँसकी कुण्ड भन्छ बाँसकी कुण्ड नामले प्रख्यात छ यो पोखरी है पवित्र बाँसकी कुण्ड भन्छ यो काठहरू देख्नुभएको छ है त्यो काठहरू चाहिँ यो तिन एक वर्ष गिराएर 3 वर्ष लाग्यो यसपालि हाल्यो भने यो आगो हाल्दैन प्रारो चाहिँ यो भित्र नागराजा नागरानी भनेर यो काठहरू यहाँ राख्नु जानुपर्छ दक्षिणकाली जङ्गलमा गएर नागराजा नागरानीको प्रतीक हजुर प्रतीक दक्षिणकाली जङ्गलमा गएर यसलाई विधिवत पूजा गरेर यसलाई फेरि जीवन्यास शिला जीवन्यास दिएर यसलाई काटेर पूजाआजा गरेर देश घुमाएर जात्रा गरेर जानुपर्छ पहिला त बाजागाजा सहित थियो अहिले यो बाँसको कुण्ड हो यो एउटा यो एक टुक्रा सरस्वती कुण्ड मानिन्छ उहाँ उताको चाहिँ भैरव कुण्ड मानिन्छ यो बाँसुकी कुण्ड यो सरस्वती कुण्ड भैरव कुण्ड अनि यतापट्टि पनि अर्को यतापट्टिको सूर्य कुण्ड यो चाहिँ कृष्ण मन्दिर यो चाहिँ राधा कृष्ण मन्दिर गोपालेश्वर मन्दिर
गोपालेश्वर मन्दिर कि राधाकृष्ण मन्दिर देवताको मूर्ति स्वरूप चाहिँ गरुड हो वहाँ गरुड हनुमान गरुडको प्रतिमा र हनुमानको स्वरूप भनौँ न प्रतिमा उहाँलाई अनुपुण्यश्वर पनि भन्छ अनुपुण्य पहिला गोपालेश्वर यो कृष्ण भगवान् कृष्णले स्थापना गर्नु परेको हुनाले गोपालेश्वर रहेको छ त्यसलाई चाहिँ कयौँ मान्छेले अनुपुण्यश्वर भन्छ अब यो गोपालेश्वर भन्नुभयो इतिहासमा धेरै पहिला गोपालवंशी राजाहरूले राजा गरेको ठाउँ पनि यही यही क्षेत्र पर्छ भन्छन् त्यसको बारेमा केही थाहा छ त्यसको बारेमा चाहिँ थाहा छैन क्षेत्र चाहिँ यही हो क्षेत्र चाहिँ यहाँदेखि अब मकवानपुर चितवाङसम्म होइन यता माता तीर्थ यतै यतै यही बाटो भएर यो बागमतीको धेरैतिर भएर इन्डिया पुग्छ नि इन्डिया जान इन्डिया आउने जाने बाटो यही बागमतीको छेउ हो अनि यहाँ भजन मण्डलीहरू पनि छ भजन मण्डली यो शेषनारायण कृष्णको नाममा भजन गरिन्छ ए भजन मण्डली चाहिँ शेषनारायण भजन मण्डल भनेर राखेको छ राधाकृष्णको नाममा राधाकृष्णको नाममा यहाँ भजन कीर्तन चाहिँ बिहान हुन्छ कि हरेक दिन हुन्छ कि कहिले खास खास समयमा हुन्छ कि के छ एकादशी प्रत्येक एकादशीमा हुन्छ भनेको यो पन्ध्र एकादशी एकादशी पन्ध्र दिनमा एउटा एकादशी आउँछ त्यो एकादशी पछि यहाँ भजन बिहान हुन्छ कि दिउँसो हुन्छ दिउँसो हुन्छ उपस्थित हो उहाँ अनि उहाँ चाहिँ हाम्रो नेपालमा भोट युद्ध हुँदाखेरि उहाँ सैनिक भएर गएको थियो सैनिक हुँदाखेरि उहाँ नेपालमा भोटको युद्धमा चाहिँ दीर्घति प्राप्त गरेको भोटसँग युद्ध गर्दाखेरि त्यो दीर्घति प्राप्त गरेको अब चालिक चाहिँ उहाँकै परिवारहरूले भनौँ बाबामा दाजुभाइहरूले स्थापना गरेको हो अनि यो जगत जितेश्वर महादेव भन्छ जगत जितेश्वर महादेव अनि यो अघिको गोसाई कुण्ड भनेको चाहिँ त्यो गोसाई कुण्ड भनेको भैरव कुण्ड यो सूर्यकुण्ड ए सूर्यकुण्ड यो गोसाई कुण्ड उताको जम्मा पाँचवटा कुण्ड यति सानो ठाउँमा पाँचवटा कुण्ड मन्दिर परिसरको यतापट्टि चाहिँ नि पद्मसम्भवसँग जोडिएको एउटा गुम्बा पनि छ किम्बदन्ती अनुसार मान्छेको भनाइअनुसार विश्वासअनुसार पद्मसम्भवले चाहिँ यताबाट पानी छेडेर पानी निकालेर होइन यो चाहिँ कुण्डको पानी यहाँ बग्ने बनाइसकेपछि उहाँ चाहिँ यतापट्टि गएर आराम गरेको भन्ने विश्वास पनि छ र यहाँसँगै एउटा गुम्बाको स्वरूप पनि हामी यहाँ देख्न सक्छौँ यो शेषनारायण भगवान्को यो परिसरसँगै यो जोडिएको छ यहाँहरूले पनि आउँदा यसलाई अवलोकन गर्न सक्नुहुनेछ नमस्कार अहिले हामी यो दक्षिणकाली नगरपालिका वडा नम्बर 1 चालनाखेलमा रहेको कुमारी मन्दिर प्राङ्गणमा छौँ हामीले 10 नम्बर क्षेत्रभित्र भएका सकेसम्मका मठ मन्दिर गुम्बाहरूको चाहिँ नि उजागर हजुरहरू समक्ष गर्दै आइरहेका छौँ आज मन्दिरकै भ्रमण गर्ने क्रममा यो चालनाखेल दक्षिणकाली नगरपालिका वडा नम्बर 1 रहेको यो कुमारी थानको प्राङ्गणमा हामी छौँ यहाँहरूले देखिहाल्नुभयो हामीलाई स्थानीय बासी एकजना दिदीले यो मन्दिरको बारेमा अब जानकारी दिनुहुन्छ त्यो पनि सुन्न सक्नुहुनेछ र यहाँहरूलाई अनुकूल पर्दा यो चालनाखेल दक्षिणकाली नगरपालिका वडा नम्बर 1 रहेको कुमारी थान मन्दिरमा आएर भूमि दर्शन गरी पुण्य प्राप्त गर्न सक्नुहुनेछ दिदी नमस्ते है नमस्ते अनि आराम हुनुहुन्छ हजुर आराम छु यो मन्दिरको बारेमा केही भनिदिनु न यो मन्दिरको बारेमा चाहिँ अब यो दक्षिणकाली नगरपालिका वडा नम्बर 1 पर्छ अब यो हाम्रो गाउँभरिको ले सबैले मान्ने देवी थान भनेर चिनिन्छ देवी थानको नाम चाहिँ के कुमारी देवी देवी थान भनेर कुमारी देवी भनेर चिनिन्छ यहाँ अब यहाँ गाउँभरिको उसले मान्ने चाडबाड तिथि सराद यहाँ जहिले पनि हुन्छ अब अनि त्यहाँबाट वैशाख बुद्ध जयन्तीको दिन आएको छ अघि दिन जागराम बसेर भोलिपल्ट यहाँ मेला लागिन्छ बुद्ध जयन्तीमा चाहिँ अहिलेपछि चाहिँ विशेष पूजा भइ नै रहन्छ यहाँ पहिला हामी आउँदाखेरि यस्तो संरचना अलि थिएन थिएन हजुर यो यो खालको अलि राम्रो संरचना बनाउनु भएको चाहिँ कति हो यो बन्दैछ अझै पनि बन्दै बन्दैछ पोहोर पलार्दै अहिले 2-3 वर्ष भयो बन्न थालेको अहिले चाहिँ यसपालिबाट चाहिँ अलि राम्रो भएको छ अझ राम्रो बनाउने भन्ने योजना चाहिँ छ यो के नगरको खर्च हो कि प्रदेशको सङ्घको पहिला पहिला चाहिँ हाम्रो गाविस गाउँको ओडाहरूमा उठाएर गर्ने गरेको थियो अहिले
यो दुई वर्ष जति चाहिँ भयो यो नगरपालिकाकै अलिअलि वडाबाट आएको छ भने हाम्रो सबै गाउँ विकासको मान्छेहरूले अब मान्ने कुनि यता वरिपरिकाले सबैले सर्वदान गरेर गर्छ यो मन्दिर यहाँ भइसकेपछि हजुरहरूलाई कतिको सन्तुष्टि मिलेको छ हाम्रो त हाम्रो बाउबाजेको पालादेखिको मन्दिर हो यहाँ मेरो त यो कम्पाउन्ड यो यता यता सबै मेरो आफ्नै कम्पाउन्डभित्र पर्छ पहिला पहिला हाम्रो बाजे बराजु सासु ससुराहरूको पालामा चाहिँ अब आफै नै पुजारी बस्नुहुन्थ्यो अहिले चाहिँ अहिले दुई वर्ष जति भयो अब यहाँ आफू मन खुसीको पुजारी भयो शुद्ध भावना राखेर आयो गर्यो अब हामी चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ नियम पूजा गर्ने गरेका छौँ हाम्रो बाउबाजे देखुनको भएर आएको अब हामीभित्र बस्दा हाम्रो ससुराबाले गर्नुहुन्थ्यो अहिले चाहिँ मेरो बुढोले गर्नुहुन्छ जात विशेषको पुजारी हुनुहुन्छ कि हामी मत हो अब यहाँ वरिपरि नरकोटी हुनुहुन्छ तामाङ खलकहरू धेरै छन् नरकोटी छन् यहाँ तलतिर ऊ खड्का छन् यहाँ ऊ छन् पन्थहरू छन् उता पारी विष्टहरू छन् यी हामी सबै मिलेर चाहिँ सबैको साझा प्रतीकको रूपमा यो मन्दिर रहेको छ हजुर बुद्ध जयन्ती वैशाख पूर्णिमाको दिन चाहिँ विशेष यहाँ विशेषै हुन्छ अब हामीहरूको चाहिँ यहाँ भाग दिने भनेर यो वैशाख पूर्णिमा चाहिँ हाम्रो भाग भनेर प्रत्येक घरबाट अब यो तामाङ खलक लिएर नरकोटी खलकले चाहिँ यहाँ पाठी काटिन्छ पाठी कुखुराको पोथी काटिन्छ अनि दसैँमा भयो काटिन्छ भने हामीहरू छेत्री खलकले जति चाहिँ हामीले हाँसको अन्डा र नरिवल पूजा गरिन्छ ए भोग पनि यहाँ दिने चलन छ भोग दिने चलन छ तर कुमारी पाठी मात्र कुखुरा काटे पनि पोथी पाठी काटे पनि कुमारी हुन्छ अनि छेत्री बाहुन जतिले चाहिँ हाम्रो यहाँ हाँसको अन्डा र त्यही नरिवल फलफुल हामीहरूले चाहिँ त्यही गर्छौँ उहाँहरूले चाहिँ त्यसरी पूजा गर्नुहुन्छ धन्यवाद हजुरलाई यति धेरै